स्वर्गदारी अनुभव गर्नुभयो कि गर्नुभएन? मैले त स्वर्ग पुर्याएको अनुभव चाहिँ भएन, तर के भने रमाइलो भयो। जब फिलिङहरूले पनि रमाइलो गर्दा दर्शकहरूले रमाइलो गरेको कुरा खुसी लाग्यो। आफ्नो क्यारेक्टर पनि मलाई चाहिँ त्यतिको गरेको जस्तो लाग्थ्यो। अहिले चाहिँ फिल्ममा राम्रो गरेको छ, कतिको हाँस्छ नि। अब प्रत्येक डायलगहरू कमेडी लेखेर चाहिँ प्रत्येक डायलग डबल मिनिङ रहेछ, डबल मिनिङले नै हँसाउँदो रहेछ भन्ने कुरो चाहिँ हामीले गाइडमा गरेकै लाग्छ। तर यसमा चाहिँ डबल मिनिङ पनि छाडै डबल मिनिङ डाइरेक्टै भएको। डबल मिनिङलाई त्यो रियल लाइफमा कति सम्झिनु भएको छ जवानीले? सम्झेन, हामी रियल लाइफमा त सबै नै छ नि। तर के भने डबल मिनिङले चाहिँ यो चाहिँ एक्लै जवान केटाकेटीले हेर्नु पर्ने भनेरै सेन्सरले अडप्ट दिएछ। अब त्यही तरिकाले हेर्नु पर्ने रहेछ आफ्नो म पनि रातो पिरो रातो पिरो रातो पिरो हुँदै हुँदै कोसँग बस्नु भएको छ। हामी कलाकारहरू तर सँगै एकजना नचिनेको लेडिज मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई देखेर चाहिँ मलाई अलिक अड लाग्यो भनेको। तर उहाँ पनि इन्जोय लिइरहनु भएको थियो, मरिहाल्छ म लिएँ। मलाई आधा आधी फिल्म त त्यसै पनि पहिल्यै थाहा थियो, रमाइलो थियो। हेर्दा कति इन्जोय गर्नु मैले लागेको होला। अब अडियन्सले भन्छ मेरो काम फिल्म बनाएर अडियन्ससँग ल्याउनु, फिल्म बनाइयो अडियन्स फिडब्याक फर्स्ट हो, बिस्तारै बिस्तारै आउने। सबैले रमाइलो भन्छ, पनि रमाइलो गर्दै हाम्रो टार्गेट नै देख्छ कि इन्टरटेनमेन्ट हो, इक्वल वेयर लाग्छ इन्टरटेनमेन्ट भएर नै हाँसेर हेर्थ्यो। हेर्दाखेरि कसम बस्नु भएको थियो? म देख्ने बस्नु किन डबल मिनिङले अप्ठ्यारो पार्छ भने होइन, नर्भस थिएँ अडियन्सले, किनभने मिस्टर भर्जिन भन्ने बित्तिकै फर्स्ट डेबाट नै कसैले सेक्स मार्फत फर्स्ट नेपाली फिल्म गर्न थालो भन्न भनेको थिएँ कसैले। एभ्रीबडी हेज ओन ओपिनियन। अब फिल्म हेरेपछि अब कस्तो ओपिनियन आउँछ भन्दाखेरि कस्तो नर्भस कि अडियन्स लाभ गर्छ कि गर्दैन। एट दि एन्ड हाम्रो कमेडी फिल्म, सेक्स कमेडी फिल्म थियो, सेक्स साइकोलोजी माथि मान्छेहरूले मन पराएको त्यो फर्स्ट लाफ्टर आउँदाखेरि चाहिँ रिलिफ हो क्या फर्स्ट त्यो देख्नु पर्थ्यो र मानव साथी देखेँ। अब ढाल बहादुर भन्ने बित्तिकै ढाल बनाएर हिँड्नु भएर यस्तो हाम्रो मिस्टर भर्जिन भनेपछि कहिले भन्छ भने 3 मिनटमा नाम क्याच गर्नुपर्थ्यो। अब 3 भर्जिनहरूको स्टोरी भएकोले गर्दाखेरि हामीले मिस्टर भर्जिन राख्यौँ। अब तपाईँले फिल्म पनि हेर्नुभयो, एन्डसम्म पनि के हुन्छ उनीहरूसँग थाहा छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि कम्प्लिट फिल्मको स्टोरीलाई नै कम्पाइल गर्दाखेरि मिस्टर भर्जिन नाम सुट गरेकोले मिस्टर भर्जिन राख्यो। भर्जिनलाई भर्जिनै बनाएर छोड्नुभयो त्यो त अब अडियन्सलाई थाहा भयो, फिल्म जुनले हेर्छ त्यसलाई थाहा हुँदै जान्छ। अब आफूले गरेका राम्रै लाग्छ किनभने आफ्ना छोराछोरीहरू कसैलाई पनि नराम्रो लाग्छ। अब आफूले काम गरेको सबै हिसाबले मैले इन्टरटेन नै गरेँ, अब अडियन्सले कस्तो मान्नुहुन्छ भन्ने कुरा अब अडियन्सकै हामीले भनेर जति पनि हलमा जति पनि हुनुहुन्थ्यो सबैले इन्टरटेन गरिरहनु भएको थियो, हाँसिरहनु भएको थियो।
दुई अर्को संवादहरू छन् अलिक कडा हामीलाई म आफूलाई पनि महसुस भएको त्यो खालको संवाद बचाउन सक्ने एकदमै इम्पोर्टेन्ट छ. बचाउन नसक्ने गालाई म के भन्छु बचाउन सक्नु मैले त बचाएँ मैले बचाउन सकेको म खेल्दै खेल्ने किनभने मैले बचाउन सक्ने नै भएर खेले हो यति बस्नु पर्छ भन्ने लाग्छ. अब हामीले युवन प्रति कहिले जिज्ञासा पनि राख्दैन युवन प्रति खुलेर कुरा पनि गर्दैन यसले एक खालको युवन प्रति चाहिँ एउटा बहस चाहिँ गराउँछ. सन्देश चाहिँ के पाउनुभयो तपाईँले अब सन्देश त यस्तो लिने भन्ने कुरा हो. सन्देश चाहिँ फिल्मले सन्देश लिँदैन फिल्म फुल इन्टरटेनमेन्टको हिसाबले मात्र छ तर त्यसबाट लिने कुरा हो. जसरी जस्तो हरेक युवाहरू जब उमेर पुगेपछि उनीहरूमा एक खालको परिवर्तन आउँछ उनीहरूमा एक खालको चाहना हुन्छ युवनप्रतिको दृष्टिकोण अथवा युवनप्रतिको सोच हुन्छ र त्यो चाहना प्राप्त गर्नका लागि युवाहरू हरेक हिसाबले कुदेका हुन्छन्. यो फिल्ममा जस्तो छ त्यस्तै नहुनसक्छ अर्को तरिका पनि हुन्छ. सबैले मेरो यो फिल्ममा नभए पनि मैले यो तरिकाबाट त्यो चाहना प्राप्त गर्नको लागि यो सङ्घर्ष गराएको थिएँ भन्ने खालको कुरा हुन्छ र कतिपय मान्छेहरू त्यो तिर्खा पालेर बस्छन् युवनमा दबाएर त्यसको चाहिँ परिणाम के हुन्छ भने जस्तो साना बालबालिकाहरूमा चाहिँ बलात्कार हुने खाता घटनाहरू हुने त्यो भएर हाम्रो कुरा के हो भने यदि तपाईँलाई उमेर पुगेको छ भने तपाईँले आफ्नो बासँग मेरो विवाह गरेर मेरो पुलिसहरू विवाह गरिदिनु भयो भन्नु पऱ्यो लागि यौन कुठा पालेर कुनै बालिका लागि चाहिँ खनिनु भएन भने त्यो लिने कुरा हामीले यो चाहिँ शिक्षा पाइन्छ भन्ने कुरो हो. होइन रियल लाइफमा मैले काहीँ त्यो खालका गतिविधिहरू गरेँ तर सम्भवतः म विवाह बसिने कुमारमा गरियो तर अब त्यो यो फिल्ममा जस्तो छ त्यस्तै नै हो. तपाईँको जीवनमा आधारित मैले मिल खान्छ म रिलेटेड गर्न सक्छु र धेरै युवाले रिलेट गर्न सक्नुहुन्छ. स्वर्गदारी अनुभव गर्नुभयो कि गर्नुभयो होइन स्वर्गदारी अनुभव गर्नुभयो कि गर्नुभयो मैले त स्वर्ग अनुभव चाहिँ भएन तर किनभने रमाइलो भयो डबल फिलिङहरूले पनि रमाइलो गर्नुभयो दर्शकहरूले रमाइलो गरेको कुरा खुसी लाग्यो. त्यहाँ आफ्नो क्यारेक्टर पनि मलाई चाहिँ प्रत्येक डायलगहरू कमेडी देखेर प्रत्येक डायलगहरू डबल मिनिङ रहेछ होइन डबल मिनिङले नै हाउसफुल रहेछ भन्ने कुरो त हामीले गाडी गरेको थिएन तर यसमा चाहिँ डबल मिनिङ चाहिँ छाडै डबल मिनिङ डाइरेक्टै डबल मिनिङलाई त्यो रियल लाइफको कति सम्झिनु भएको छ जवानीहरूले सम्झेनौँ हामी रियल लाइफमा त सबै नै छ नि तर के भने डबल मिनिङले चाहिँ त्यो चाहिँ एक्लै जवान केटाकेटीले हेर्नु पर्ने भनेरै सेन्सरले अडप्टिङ गर्छ अब त्यही तरिकाले हेर्नु पर्ने रहेछ आफ्नो बाबामा आफ्नो तरिकाले डाक्टर म पनि रातो टिको रातो टिको रातो टिको हुँदै हुँदै कोसँग बस्नु भएको छ हामी कलाकारहरू तर सँगै एकजना नचिनेको लेडिज मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँलाई देखेर चाहिँ मलाई अलिक अड लाग्यो भनेको तर उहाँ पनि इन्जोय लिइरहनु भएको थियो मरि हाल्नु मैले त लिएँ मलाई आधा आधी फिल्म त त्यसै पनि पहिल्यै थाहा थियो रमाइलो थियो